भरे के टेक्निक लगाएर चाहिँ उसले त्यो प्याटर्न खोलेछ। म चाहिँ यता क्लासमा पढाउँदै थिएँ। अब दिउँसोमा चाहिँ भोलिपल्ट चाहिँ बोल्नुपर्ने मेसेज प्रिपेयर गरेको, रेडी गरेको थिएँ। एकदम खुसी, पहिलोचोटि टेक्नोलोजी चलाएको, पहिलोचोटि मेरो हातमा नयाँ ल्यापटप छ। खुसी भएर नयाँ पहिलोचोटि प्रोजेक्टरमा मैले त्यसलाई प्रेजेन्ट गर्दै थिएँ। मागेको गर्छ पासवर्ड, दिइनँ मेरो पाला। एकछिन हराएको थियो, म त क्लासमा पढाउँदै थिएँ। अब भोलि चाहिँ म बोल्नुपर्ने छ, अनि रेडी गरेर राखेको थिएँ। एकछिनमा हराएको, अघि गएर के गरेर ल्यापटपको खोलेछ उसले। खोलेर के गर्यो थाहा भएन, मैले पनि त्यति चेक गरिनँ। भोलि एकदम एक्साइटेड भएर एकदम पावर प्रोजेक्टहरू होइन, अघि मोहन दाजुले जस्तो मजाले म पनि रेडी भएर एकदम। अब एउटा स्टेट डल्लैको, एउटा मतलब नर्थ इस्टको एउटा स्टेट, 2-3वटा स्टेटको चाहिँ पास्टर्सहरू भेला भएको थियो। कमसेकम 95 पास्टर्सहरू, 95 भन्दा बेसी पास्टर्सहरू थियो। अनि ल्यापटप खोलेर मेरो मेसेज यसो खोल्छु त सबै हिब्रू हो कि के वर्ड पो छ हो। अब बोल्नु पर्ने छ तपाईँको 1 घन्टा 20 मिनट, सबै वर्डहरू त त्यो हिब्रू हो कि चाइनिजहरू भइरहेको छ। त्यसलाई मैले फेरि रिसेट गर्न जान्दिनँ थिएँ। अनि त्यो दाजुले चाहिँ अघि खोलेर के सेटिङ बिगारिदियो, वर्डहरू सब चाइनिज र हिब्रू भएछ। अब मलाई चाइनिज पनि आउँदैन, हिब्रू पनि आउँदैन हो। अभर पऱ्यो डरलाग्दो। अनि 1 घन्टा 20 मिनटको मेसेज थियो। 40 मिनट चाहिँ पसिना चुहाएर मुस्किलले बोलेँ म। सबै सुत्यो, आधी जस्तो सुत्यो वचनहरू सुनेर। अनि मेरो जीवनमा मैले त्यो दिनदेखि चाहिँ टेक्नोलोजी चलाउनु छोडेँ। त्यहाँदेखि मोबाइल चलाउँछु, अनि सबै डायरीमै हुन्छ, आउँदैन पारा। त अघि दाजुले चलाउँदै गर्दाखेरि साह्रो रमाइलो लाग्यो। त्यसकारण मेरो टेक्नोलोजी चाहिँ यो मात्रै हो। यहाँसम्म चाहिँ म छु, यहाँदेखि उता चाहिँ अब शरम पर्छु कि फेरि भन्ने डरले अहिले चलाउँदैन। व्हाइट बोर्ड चाहिँ मेरो टेक्नोलोजी अहिलेको लागि। सो पुरानो जमानाको त होइन, तर जीवनमा धोका खाएर नचलाएको, त्यसकारण यो चलाउँदैछु। ल, हामीले अघि हिजो हेर्दै थियौँ, हाम्रो अघिल्लो हाम्रो रिसर्च पर्सनहरू हुनुहुन्थ्यो, हाम्रो मिस मेलोडी अनि हाम्रो मिस्टर सलोमन भाइ। अनि हामीले आज दिउँसो हाम्रो पास्टर मोहन सरबाट हेऱ्यौँ हाम्रो रिलेटेड मेसेजहरू। उहाँहरूले मेरो मेसेजलाई, मैले बोलेको मेसेजलाई हामी चारैजनाले एक दुसरालाई हामीले सपोर्ट गर्दै आयौँ। अनि हरेक वचनले तपाईँलाई कनेक्ट गराएको छ। आमेन। हरेक वचनले हाम्रो थीमसँग तपाईँहरूलाई जोडिदिएको छ है। यद्यपि अहिले अलिकति यो कस्तो छ, इन्ट्याक्ट भयो, टाइट टाइम भयो। सो यति बेला चाहिँ तपाईँलाई बुझ्नु अलिकति गाह्रो हुन्छ। तर तपाईँलाई म एउटा खुसीको खबर भन्न चाहन्छु। आमेन। सुन्नुहुने खुसीको खबर? हजुर, तपाईँ नसुर्ताउनुहोस्। तपाईँलाई अल्छी लाग्दै भए पनि वचन सुन्नुहोस्। आमेन। खुट्टा पसारेर पनि सुन्नुहोस्, नो प्रब्लम है। मेरो टाइममा नो प्रब्लम, समस्या छैन है। तपाईँलाई निन्द्रा लाग्दैछ भने पनि मुख धोएर आएर पनि वचन चाहिँ सुन्दै गर्नुहोस्। तपाईँलाई बाइबल खोल्नु मन लाग्दैन, सुनिराख्नु चाहिँ होस्, झुल्दै भए पनि सुन्नुहोस्, हुन्छ? त्यो चाहिँ मेरो एउटा छुट तपाईँहरूलाई। किन भन्दाखेरि जब तपाईँ सुन्नुहुन्छ नि, तपाईँ भित्र तपाईँको स्पिरिटमा चाहिँ एउटा मेमोरी कार्ड हुन्छ। त्यो चाहिँ अब मैले टेक्नोलोजी मैले नचलाए पनि भनिदिएको, त्यो एउटा मेमोरी कार्ड हुन्छ। त्यो मेमोरी कार्डमा चाहिँ तपाईँको डाउनलोड हुन्छ बिस्तारै। तपाईँ झुल्दैछ तर तपाईँको ब्रेनबाट पस्छ त्यो, अनि तपाईँको आत्माले त्यसलाई चाहिँ खासमा तपाईँको स्पिरिट निदाएको होइन है। आमेन। तपाईँको स्पिरिट निदाएको होइन, तपाईँको शरीर निदाएको। त्यसकारण नसुर्ताइकन तपाईँको शरीरलाई झुल्न दिनुहोस्, तर सुन्नु चाहिँ सुन्नुहोस्। बिस्तारै तपाईँको आत्मामा त्यो डाउनलोड हुन्छ। अनि एक दिन तपाईँ जब परिपक्व हुनुहुन्छ, एउटा लेभलमा पुग्नुहुन्छ नि, आज बोलेको, हिजो बोलेको, भोलि बोलेको मेसेज चाहिँ डाउनलोड हुन थाल्छ। त्यहाँ तपाईँको मेमोरीमा फेरि त्यो आउँछ, अनि तपाईँ त्यसलाई प्रचार गर्नुहुन्छ, त्यसलाई तपाईँको जीवनमा प्रयोग गर्नुहुन्छ। आमेन। त्यसकारण जसरी हुन्छ सुन्नु चाहिँ सुनौ। तपाईँलाई अल्छी लाग्यो भने ढेसेर पनि हुन्छ, दाजुभाइहरू यता यसरी होइन, नो प्रब्लम, मेरो समस्या छैन, तर सुन्नु चाहिँ सुनौ। हामीले हिजो हेर्दै गरेको कुराहरूलाई अलिकति म दोहोऱ्याउन चाहन्छु। तपाईँलाई म लिखित रूपमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
मैले नेपालीमा लेख्नु पर्दैन नि? पर्दैन। ओके, टाइम माग्छ हामीसँग। सो हामीले हिजो हेरेको चाहिँ के थियो भने थेस्लोनिकेको पुस्तकबाट हामीले हेरेको थियौँ। कतिपय हेरेको थियौँ भने पहिलो थेस्लोनिकेको पुस्तक 5 अध्यायको 23 पद, फर्स्ट थेस्लोनियन्स 5:23 मा हामीले हेरेका थियौँ। त्यहाँनिर 3टा शब्दको कुरा गरेको छ। न्युमा, ग्रिकमा है त्यो छ न्युमा भनेर चाहिँ स्पिरिटलाई भनेको छ। त्यसपछि सोललाई चाहिँ के भनेको छ? सुचे भनेर भनेको छ। अनि बडीलाई चाहिँ के भनेको छ? सोमा। अनि सोमा भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा स्टोमेक भन्ने बुढीको कुरा हो। आज म तपाईँलाई अझै क्लियर बताउँछु। हाम्रो अघिको वक्ताहरूले जसरी जोड्नु भयो रिसर्च पर्सनले, म तपाईँलाई जोड्दै लान चाहन्छु। अनि प्रभुलाई धन्यवाद होस्। मैले अघि के सोच्दै थिएँ भने अब हाम्रो मिस मेलोडी र हाम्रो सोलोमन भाइले तपाईँहरूको हृदय बुझ्छ नि, किनभने तपाईँहरू झन् अब एउटै एजको नभए पनि मिल्छ। मैले प्रार्थना गर्दै थिएँ, तपाईँहरूको हृदय त म बुझ्नु सक्दिनँ। अब मैले मेरो नानीहरू छोराछोरीसँग कम्पेयर गर्दा पनि कतिचोटि त म सायद तपाईँलाई बुझ्दिनँ होला जस्तो लाग्छ। तर पवित्र आत्माले एउटा कुरा भन्नुभयो मलाई, त्यो चाहिँ के भने यद्यपि सुकुमार तिमीले यहाँको नानीहरूको हृदय छोराछोरीको हृदय नबुझ्यो भने पनि पवित्र आत्माले चाहिँ फेरि तपाईँहरूलाई बुझ्नुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँलाई बुझ्नुहुन्छ। म बुझ्दिनँ, तर पवित्र आत्माले तपाईँलाई बुझ्नुहुन्छ। सो पवित्र आत्माले मलाई फेरि तपाईँलाई बुझ्न दिनुहुन्छ। आमेन। सो हामी हेरौँ। म प्रार्थना गर्दै थिएँ आज बिहान उठेर, अनि दिउँसो पनि प्रार्थना गर्दै थिएँ। त्यति बेला मलाई यो शरीरको बारेमा प्रभुले बोल्नका लागि प्रेरणा दिनुभयो। शरीर के हो अनि हामी शरीरसँग कति फाइट गर्छौँ। अघि हामीले भन्यौँ म एउटा आत्मा हो, मसँग के छ? प्राण छ र म शरीरमा जिउँछु। हामी शरीरमा जिउँदै गर्दाखेरि हामीले सङ्घर्ष गर्ने कुराहरूको बारेमा, जस्तै पहिला हिजो भने हामी स्पिरिट हौँ, हामी आत्मा हौँ। यो कुरा नसम्झौँ कि म चाहिँ शरीर हो, होइन। शरीर चाहिँ यो चाहिँ डिग्रेडेबल हो, यो चाहिँ सडिएर जाने कुरा हो। त्यसकारण शरीरको अस्तित्व छैन, प्राणको पनि अस्तित्व छैन। जुन दिन तपाईँको मृत्यु हुन्छ, जुन दिन मेरो मृत्यु हुन्छ, त्यो दिन मेरो इमोसन सकिन्छ, मेरो भावना सकिन्छ कि सकिँदैन? हजुर, भाइको शुभ नाम के पो? उहाँको सोनाम। सोनाम भाइ मुर्दा मान्छे रोएको देख्नु भएको छ? कसरी देखेको छ? मरेको मान्छे गुवा रोएको देख्नु भएको छ? देखेको छैन। किन? जो जसै मर्छ उसको के सकिन्छ? इमोसन सकिन्छ। सो जुन दिन मान्छेको मृत्यु हुन्छ त्यो दिन शरीर पनि के हुन्छ? सडिन थाल्छ, त्यो डेड मृतक हुन्छ। सँगसँगै उसको सोल पनि मर्छ। सोल जीवित रहँदैन, प्राण जीवित रहँदैन। त्यसकारण मरेको दिनदेखि उता रुँदैन पनि, हाँस्दैन पनि, मन दुखाउँदैन, उसको फिलिङ्स सकिन्छ, उसको डिजायर सकिन्छ, अनि उसको विल इच्छा सकिन्छ, उसको आकाङ्क्षा सकिन्छ। तर एउटा कुरा चाहिँ सधैँभरि रहन्छ, त्यो चाहिँ के हो? स्पिरिट। बुझ्नु त? स्पिरिट चाहिँ सधैँ रहन्छ। अब तपाईँभित्र चाहिँ त्यो स्पिरिट छ। त्यो स्पिरिट चाहिँ के हो? कसरी आयो भन्दाखेरि उत्पत्ति 2:7 मा हेऱ्यौँ भनेदेखिलाई बाइबलले के भनेको छ? पढिदिनुहोस् न कसैले मलाई, जो छिटो हुन्छ उसैले पढिदिनुहोस्। आमेन। मानिसलाई भूमिको माटोबाट बनाइसकेपछि परमेश्वरले जीवनको सास भनेको चाहिँ त्यो स्पिरिट अफ पार्ट अफ द स्पिरिट अफ सोभरेन लर्ड, अनन्त परमेश्वर, जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वरको आत्माको अंश चाहिँ मानिसभित्र परमेश्वरले नाकको प्वालबाट फुकिदिनु भयो भनेको छ। त्यसकारण श्वास भन्ने शब्द, न्युमा भन्ने शब्द छ नि, श्वास, त्यो चाहिँ नाकबाट हो। अहिले पनि हामी नेचुरलले पनि सास कहाँबाट फेर्छौँ? नाकबाट फेर्छौँ। मुख चाहिँ अप्सनल हो। मुख चाहिँ के हो? तपाईँले नाक बन्द गरेर मात्रै मुखबाट फेर्ने हो नि, तर ओरिजिनल वास्तविक सास हामी नाकबाट फेर्छौँ, प्राकृतिक रूपमा, नेचुरल्ली। त जीवनको सास फुकिसकेपछि त्यो जीवनको सास चाहिँ के भयो? स्पिरिट, आत्मा। अब तपाईँभित्र त्यो आत्मा, तपाईँ जीवित हुनुहुन्छ किनभने तपाईँको आत्मा जीवित छ, होइन? तर अब हामीले फाइट गर्ने, हाम्रो जीवनमा हामीले सङ्घर्ष गर्ने भाग चाहिँ कुन चाहिँ हो भन्दाखेरि सोल एन्ड बडी हो।
अनि क्रिस्चियन लाइफको सायद कुनै पनि धर्मावलम्बी होस्, कुनै पनि रिलिजियस व्यक्ति होस्, कुनै पनि धर्म मान्ने मान्छे होस्, उसले जहिले पनि फाइट गर्ने, लडाईँ गर्ने, उसको युद्ध हुने जग्गा चाहिँ शरीर हो अनि उसको प्राण हो, उसको सोल हो। त्यहाँनिर उसले जहिले पनि के गरिरहेको हुन्छ? लडाईँ गरिराखेको हुन्छ। त्यसकारण हाम्रो जीवनको सङ्घर्षमा, मलाई तपाईँको बारेमा त थाहा छैन, तर मेरो जीवनको बारेमा भन्नु हो भने कि मैले प्रभु पाएर पनि, इभन प्रभु नपाउँदाखेरि पनि म राम्रो मान्छे हुने चाहन्थेँ, राम्रो मान्छे हुन चाहन्थेँ, गाउँघरमा स्वीकार योग्य मान्छे हुन चाहन्थेँ। म चाहिँ गाउँमा हुर्केको, एकदम ठेट गाउँमा हुर्केको, अनि गाउँको मान्छेले मलाई स्वीकार गरोस् भन्ने मेरो इच्छा हुन्थ्यो, मलाई गाउँको मान्छेले राम्रो भनोस् भन्ने मेरो जीवनको एउटा इच्छा। अनि म राम्रो मान्छे हुन खोज्ने, आज चेष्टा गर्यो, भोलि चेष्टा गर्यो, केही दिन राम्रो भयो, तर अर्को दिन के हुने? म फेरि पनि समस्यामा पर्ने, म गाउँलाई दुःख दिने, व्यक्ति विशेषको अगाडि, मानिसहरूको अगाडि मेरो जीवन फेरि पनि लथालिङ्गै हुने। मेरो स्पिरिटले मलाई राम्रो मान्छे हुनु लगाउँछ, तर मेरो शरीरले जहिले पनि के गर्छ? मलाई परीक्षामा पार्छ। अब प्रभु पाएँ, मैले नयाँ जन्म पाएँ, प्रभु पाएर पनि मेरो सङ्घर्ष चाहिँ मेरो आत्मामा होइन। आज तपाईँले पनि तपाईँको जीवनमा जब सङ्घर्ष गर्नुहुन्छ नि, तपाईँको स्पिरिटमा होइन, तपाईँले आत्मामा कहिले पनि सङ्घर्ष गर्नुहुन्न। किनकि आत्मा त जहिले पनि परमेश्वर र परमेश्वरको वचनसँग जोडिएर गरेको हो भनेर उल्टा हामीलाई कुट्ने क्या। अब धुलाई तपाईँहरूले पनि खानुभयो, हामीले पनि खायौँ, हाम्रो अलिकति बेसी हो, अलिक धेरै बेसी हाम्रो छ फेरि। अब तपाईँले लुगा सुकाउनुहुन्छ तारमा, हामी चाहिँ त्यो तारमा धुलाई खान्थ्यौँ, भनेपछि उहाँले लुगा चाहिँ पाइपमा झुन्डाउँथ्यो रहेछ नि त, होइन? हाम्रो घरमा अझै पनि छ, पाइपमै लुगा झुन्डाउँछ, किनभने तार चाहिँ हाम्रो लागि धुलाइको लागि। त्यति बेसी कुटाइ खाएको क्या। हामीले धुलाइ खान्छौँ, आमा बाबासँग हाम्रो मौखिक लडाइँ हुन्छ, भर्बल फाइटहरू हुन्छ, होइन? अब तपाईँ लडाइँ गर्नुहुन्छ नि त, भर्बल लडाइँ गरिसकेपछि तपाईँ बेलुका कुनामा जाँदा अलिकति गिल्ट हुन्छ कि हुँदैन? मनमा पछुतो हुन्छ, मैले आमालाई, मम्मीलाई त्यसो नभन्नुपर्ने थियो, मैले पापालाई त्यसो नभन्नुपर्ने थियो भन्छ कि भन्दैन? मनमा गिल्ट हुन्छ कि त, होइन? काहीँ न काहीँ हामीले त्यति बेला हामीले विद्रोह गरे पनि, रिबिलियस भए पनि, तर एकान्तमा जाँदा हाम्रो मनमा के हुन्छ? एक प्रकारको गिल्ट हुन्छ, अथवा हामी गिल्टी फिल गर्छौँ। त्यो केले गरेको भने तपाईँको स्पिरिटले रङ हुँदाखेरि चाहिँ तपाईँको शरीरले कहिले पनि रियाक्ट गर्दैन। गल्ती गर्दा तपाईँले याद गर्नुहोस् प्रिय नानीहरू, छोराछोरीहरू, तपाईँको शरीरले तपाईँलाई कहिले पनि रियाक्ट गर्दैन। तपाईँ इन्जोय गर्नुहुन्छ। तपाईँ जब जीवनमा कुनै कुरो गल्ती गर्नुहुन्छ नि, त्यसमा तपाईँ इन्जोय गर्नुहुन्छ। सपोज मलाई थाहा छ तपाईँहरू त्यस्तो हुनुहुन्न, तर मैले एउटा उदाहरणको लागि भनेको है त। तपाईँहरू राम्रो हुनुहुन्छ, आशिषित हुनुहुन्छ, प्रभुका छोराछोरी हुनुहुन्छ, तर पनि धेरैचोटि हामी शरीरमा कुनै दिन पनि यौनको पाप गरी पठाउँछौँ होला, सेक्सुअल सिनहरू हाम्रो जीवनबाट हुन्छ होला, मानिलिनुहोस्। मलाई थाहा छ तपाईँहरू त्यस्तो हुनुहुन्न। सेक्सुअल सिन हुँदै गर्दाखेरि त्यति बेला शरीरले नेभर रियलाइज, शरीरले कहिले पनि तपाईँलाई प्रतिवाद गर्दैन, फाइट गर्दैन, तर शरीर जहिले पनि पाप गर्नुको लागि तयार हुन्छ। शरीर रियाक्टै गर्दैन नि त, तपाईँको फिलिङ्सले रियाक्ट गर्दैन, बट यु इन्स्टेड अफ द्याट यु इन्जोय इट, होइन? कसैले सेक्सुअल सिन गर्दैछ, यौनको पाप गर्दैछ भने शरीरले कहिले रियाक्ट गर्दैन, इभन उसको फिलिङ्सले रियाक्ट गर्दैन, उसको इमोसनले रियाक्ट गर्दैन। मैले तपाईँलाई बताइदिएँ, किनभने आउने दिनहरूमा यही कुराहरूसँग तपाईँ जिउनुपर्छ, या त योसँग तपाईँहरूको फाइट हुन्छ। मसिनो नानीहरू हुनुहुन्छ, ठुलोहरू हुनुहुन्छ, शरीरले तपाईँलाई कहिले पनि त्यसलाई तपाईँको नो भन्दैन, रियाक्ट गर्दैन। शरीरले इन्स्टेड अफ द्याट इन्जोय गर्छ, तपाईँको फिलिङ्सले इन्जोय गर्छ। कुनै पनि पाप तपाईँले गर्नुहुन्छ नि, जब तपाईँले कुनै पाप गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको इमोसनले के गर्छ? इन्जोय गर्छ, भावनाले इन्जोय गर्छ, तपाईँको संवेग भन्छ, फिलिङ्सले इन्जोय गर्छ। तर तपाईँको एउटा भाग हुन्छ जसले दिस इज सिन, दिस इज रङ भनिराखेको, त्यो चाहिँ स्पिरिट हो। स्पिरिट किन गर्छ होला स्पिरिटले? हजुर, किन स्पिरिटले चाहिँ तपाईँको जीवनमा त्यसको प्रतिवाद गर्छ? किन रियाक्ट गर्छ? जहिले पनि जब गल्ती हुन्छ, किन आत्माले रियाक्ट गर्छ भन्नुहोस् त? गल्तीको रियाक्ट किन आत्माले नै गर्छ? मैले अघि फर्स्टमा भनेको थिएँ यसको एन्सर।
किनभने आत्मा परमेश्वरबाटको हो या त परमेश्वरको आत्माको अंश हो। अनि जब जब जीवनमा पाप हुन्छ, गल्ती हुन्छ, अधर्म हुन्छ, त्यति बेला स्पिरिटले, आत्माले रिएक्ट गर्छ। तर प्रब्लम चाहिँ के भने हाम्रो जीवनमा शरीर र सोल चाहिँ, बडी एन्ड सोल, प्राण र शरीर चाहिँ बेसी एक्टिभ भएको कारणले गर्दा हामीले नै के गर्छौं, शरीर र प्राणलाई चाहिँ हामी बेसी एक्टिभ हुन एलाउ गरेको कारणले गर्दा हामी शरीरको कुराको दबावमा जिउनु थाल्छौं। त्यसकारण तपाईले पाप गर्नुहुन्छ, त्यसकारण तपाईले डाँट्नुहुन्छ, त्यसकारण तपाईँ लुक्नुहुन्छ, त्यसकारण गलत काम गर्छ, त्यसकारण मानिसले मदपान गर्छ, त्यसकारण मानिसले हेबिचुअल कतिवटा एटिट्युड देखाउँछ, त्यसकारण सिगरेट खान्छ, त्यसकारण व्यभिचार हुन्छ, त्यसकारण लुकी लुकी पोर्नोग्राफीमा हामी डुब्छौँ, त्यसकारण लुकी लुकी अपराधहरू गर्छौँ। किन? वाइ? किनभने शरीर र सोल एन्ड बडी, वी अलाउ इट टु रिएक्ट मोर, त्यसलाई हामीले अलाउ गरेको हुन्छौँ नि त। अब अलिक गम्भीर रूपमा बुझ्नुहोस्, किनभने यसले तपाईँलाई आउने दिनहरूमा धेरै सहायता गर्छ है त। म तपाईँलाई बताउँछु, मसँग खोल्नुहोस् त रोमीको पुस्तक 7 अध्यायको, मलाई सहायता गरिदिनुहोस् कसैले, म किनभने आँखा अलिक कम्ती देख्छु, चस्मा लगाइरहँदा टाइम जान्छ, किन हामीसँग टाइम छैन। अब केवल हामीसँग 1 घण्टा मात्रै छ है त। रोमी 7 अध्यायको 14 देखि लिएर मलाई अहिलेको लागि 21 सम्म पढिदिनुहोस् त। व्यवस्था आमेन। एकैछिन पढिदिनुहोस्, पर्खिदिनुहोस्। यहाँ बाइबलले के भन्दैछ भने नि, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ तर म चाहिँ शारीरिक छु। पावलले भन्दैछ हैन, पावल चाहिँ को हो? स्कलर, यो किताब लेख्ने व्यक्ति है त। बाइबलको थुप्रै किताब लेख्ने व्यक्ति एउटा व्यक्ति जसले चाहिँ 13 वटा पत्र लेखेको छ नि। यो रोमीको पुस्तक पनि पावलले लेखेको। तपाईलाई थाहा होस्, तपाईहरु घरमा जाँदाखेरि रोमीको पुस्तक धेरै पढ्नुहोस्, किनकि यो चाहिँ मिनी बाइबल भन्छ। रोमीको पुस्तक चाहिँ सानो बाइबल हो भन्छ, सबै कुराहरू समेटिएको छ। त पावलले के भन्दैछ भने, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ तर म चाहिँ शारीरिक छु। पावलले भन्दैछ, एउटा स्कलर, बाइबलविद भन्छ, ज्ञानी मान्छेले के भन्दैछ, व्यवस्था त आत्मिक छ, वचन त आत्मिक छ, तर के गर्नु, म त शारीरिक छु भनेको चाहिँ शरीरले थिच्छ नि त हामीलाई धेरैचोटि, हो कि होइन? अनि के भन्छ, म शारीरिक छु र पापको हातमा बेचिएको छु। हेर्नुहोस्, पापको हातमा बेचिएको भन्छ, पाप चाहिँ हाम्रो मास्टर हुन्छ धेरैचोटि। मैले गहिरो कुरा गरिदिएको है तपाईँहरूको अगाडि, याद गर्नुपर्छ, हामी पापको मास्टरसिपमा छौँ धेरैचोटि। पाप चाहिँ हाम्रो मास्टर बनिबस्छ धेरैचोटि, दैनिक जीवनको कुरा नि। दो वी गो टु चर्च, होइन, हामी मण्डलीमा जान्छौँ, सङ्गतिमा जान्छौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, तर एकान्तको जीवन हुन्छ नि, पाप चाहिँ हाम्रो को बनिरहेको हुन्छ, मास्टर, स्वामी बन्दै गरेको हुन्छ, हाम्रो मालिक बन्दै गरेको हुन्छ। अनि के भन्दैछ पावलले, पापको लेखी के भन्दैछ उहाँले, म पापको हातमा बेचिएको छु। अब सुन्नुहोस् ल, मलाई हेर्नुहोस् त एकैछिन, म 1 घण्टामा सकेँ ल। तपाईँको क्यापेसिटी छैन मलाई थाहा छ, बिचारा थाक्नु भएको छ, माया लाग्यो तपाईँलाई देखेर, तर मेरो पनि त जिम्मेवारी छ नि, फेरि त्यो पनि निभाउनुपर्छ होइन। तपाईँलाई यहाँ वचन दिनै पर्ने स्थिति, नभए त तपाईँको अनुहार हेर्दै मलाई लाग्यो अब तपाईँहरू थाक्यो भनेर। तर फेरि मैले छोड्यो भने नवीन भाइले फेरि मलाई छोड्दैन, पुरा त्यता पनि छ फेरि है त। पापको हातमा बेचिएको छु, किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु।
तपाईँको आत्माले के भन्छ? परमेश्वरसँग सङ्गति गर। तपाईँको आत्माले तपाईँलाई के भन्छ? बाइबल पढ। तपाईँको आत्माले के भन्छ? चर्च जा। तपाईँको आत्माले के भन्छ? आत्मिक बन। तपाईँको आत्माले के भन्छ? पापलाई घृणा गर। तपाईँको आत्माले के भन्छ? नराम्रो कुरो नखाऊ। तपाईँको आत्माले तपाईँलाई के भन्छ? नराम्रो कुरा नहेर, नराम्रो ठाउँमा नजाऊ, होइन भनिरहेको छ नि त। त्यस कारण त हामी भजन पनि गाउँछौँ। अब भजन गाउनु मलाई आउँदैन, तर यसो स्वर मिलाउँ है त। त्यो स्वर चाहिँ जानी नजानी यसको एउटा राम्रो जोक्स पनि छ। मलाई चाहिँ कसैले माइक्रोफोनमा उभिनु पनि दिएको छैन। भाइ तिमी उता जाऊ, तिम्रो स्वर कामदो रहेछ भनेर पर हटाएको पनि छ मलाई क्या, त्यो पनि पब्लिकमा। त्यसकारण अब थुप्रो छ मेरो जीवनको कथाहरू क्या, अनौठो अनौठो घटनाहरू छ। यसरी गीत गाउँदै थिएँ, हेर न हेर सृष्टिको भन्दै। अन्त हामीले एकजना चर्चको एल्डर आएर, भाइ तिमी उता जाऊ त, माइक्रोफोनमा नगाऊ भने। किन भने तिम्रो स्वर गरेर काम छ तर म गीत गाउँदैन। एउटा गीत गाउँछ, कस्तो बदलाउ ममा भन्ने गीत गाउँछ कि गाउँदैन? कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गई, नखाने थो खाना छोडे, नहेर्ने कुरा हेर्न छोडे, नजाने ठाउँमा जान छोडे, नबोल्ने कुरा बोल्न छोडे। यो भजन गाउँछ। त्यसले हाम्रो शरीरको होइन, हाम्रो आत्माको बारेमा त्यसले चर्चा गर्दै गरेको है यो गीतले छ। तर समस्या चाहिँ के हो भनेदेखिलाई, पाउलले के भन्दैछ भने जुन कुरो म घृणा गर्छु म त्यही गर्छु भनेको चाहिँ नि, मेरो स्पिरिटले, मेरो आत्माले चाहिँ के भन्छ नि, दिस इज रङ, यो चाहिँ पाप हो, यो गलत हो भन्दै गरेको हुन्छ है। तर शरीरले त्यही कुरो गर्नु मन पराउँछ अनि हामी त्यही कुरो गरिपठाउँछौँ, हामी त्यही कुरोमा डुब्छौँ। म तपाईँलाई एउटा राम्रो एउटा बहिनीको घटना बताउँछु। म मिनिस्ट्रीको सेवाकाईको सुरु पास्टरीय सेवाकाईको सुरुमा जब आउँदाखेरि एकदम जोसिएको होइन। अनि यसरी तपाईँहरूको जस्तै युथहरूलाई, चर्चको युथहरूलाई बोलाएँ मेरो घरमा, रिट्रिट राखेँ घरभित्रै। भिड छ युथहरू, 48-49 जना युथहरू भेला भएको छ। खाना पकायौँ होइन, दिनभरि क्वेसन एन्सरको आवरहरू भयो। मैले लभ म्यारिज एन्ड सेक्सको बारेमा उनीहरूलाई राम्रो टिचिङ्स दिएँ। त्यसपछि क्वेसन एन्सरको आवर भयो। अनि एउटा बहिनीले मलाई सोध्यो, धेरै प्रश्न सोधेको बहिनीले, अङ्कल यो भनेको के हो, अङ्कल यसो गर्दा के हुन्छ, अङ्कल त्यसो गर्दा के हुन्छ। उसँग कमसेकम 17देखि 20वटा क्वेसन रहेछ। एउटा बहिनीको 17वटा भन्दा 20वटा क्वेसन बेसी। यति एक्टिभ आत्मिक बहिनी, कोयरमा उभिने बहिनी, भजन गाउने बहिनी। शनिबारको दिन, स्याटरडेको दिन युथ मिट गरेको थियो मैले मेरै घरमा। 18 वर्षको बहिनी, भर्खर म्याच्योर भएको। अनि प्रश्न म त उत्तर दिँदा कतिवटा प्रश्नको उत्तरै थिएन, मिलाएर पनि दिइहालेँ मैले क्या। अब त्यो चाहिँ होला कि भनेर यसो मिलाएर पनि दिनै त पर्यो होइन। अब नजानेको जस्तो पनि भन्नु भएन फेरि। अनि मिलाएर उत्तर दिएँ बहिनीलाई। बुझ्यो? बुझ्यो। खुसी भएर गयो, खानापिना खायो, बेलुका युथहरू सबै गयो। भोलि बिहानै खबर आउँछ, फलाना बहिनी त गयो अरे हो। कुन चाहिँ बहिनी? हिजो सबैभन्दा बेसी उत्तर क्वेसन सोध्ने बहिनी त शनिबार क्वेसन सोधेको, आइतबार बिहानै त डाँडा काटेछ बहिनी। म त बिमार भएँ नि त्यो त, 3 दिन जस्तो बिमार भएँ मैले भएको सत्य कुरा। म बिमार भएँ, बिसन्चो भएँ, चर्च जानु मन लागेन पास्टर बाउलाई। त्यो सन्डे सम्भाव गएँ, मन्डे बिमार, मेरो हृदय मतलब आत्मा चाहिँ के सन्ताप भन्छ नि, त्यो भित्र आत्मा ग्लानी भयो। 20वटा क्वेसन सोध्ने बहिनी स्याटरडे, आइतबारको बिहानै नन बिलिभरसँग चल्दैछ, नन क्रिस्चियनसँग। अघि बिहानै दिउँसो त खबर आउँछ, भाइ बहिनी त्यो बिहानै खबर आयो, बहिनी त फलानासँग गयो अरे भनेर। फेरि जोक छैन, रियल कुरा है, मेरो जीवनमा घटेको घटना, आजभन्दा 15 वर्ष अगाडि घटेको घटना। आज त्यो बहिनीको नानीहरू छ, प्रभुमा छैन। मैले भन्नु चाहेको चाहिँ स्पिरिटले उसको इच्छुक भित्र आत्मिक कुराहरू तृष्णा, तर शरीरसँग फाइट गर्न सकेन। उसले शरीरले जित्यो।
एक्ज्याक्टली प्रिय तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि चाहिँ हामी शरीरद्वारा पावलले भनेको छ नि, म जे कुरा गर्नु चाहदिनँ नि मलाई त्यही कुरोले चाहिँ प्रेरणा दिन्छ या त करमा पार्छ। पाप चाहिँ त्यो हो प्रिय, पापले तपाईँलाई जहिले पनि करमा पार्छ। शरीरले तपाईँलाई करमा पार्छ। शरीरले तपाईँलाई आफ्नो दासत्वमा आफ्नो क्याप्टिभेसनको कुरा गर्दै थिएँ नि त मैले, तपाईँलाई आफ्नो नियन्त्रणमा राख्छ। त्यसकारण आत्मिक मान्छेले पनि गल्ती गर्छ, त्यसकारण आराधकले पनि गल्ती गर्छ, त्यसकारण पास्टरले पनि गल्ती गर्छ, त्यसकारण प्रचारकले पनि गल्ती गर्छ, त्यसकारण यङले पनि गल्ती गर्छ, त्यसकारण टिनेजरले पनि गल्ती गर्छ। किनकि शरीर हाम्रो मास्टर भन्छ अनि हाम्रो आत्माले भन्छ यो गलत छ, यो सही होइन भन्दै गरेको हुन्छ, आत्माले गवाई दिँदै गरेको हुन्छ। तर शरीरको कुरा हामी बेसी सुनेको कारणले, हाम्रो भावनालाई, हाम्रो फिलिङ्सलाई हामी बेसी महत्त्व दिएको कारणले गर्दा त्यो कुरोले हामीलाई थिच्छ अनि हामी त्यसको दासत्वमा हुन्छौँ। त्यहाँदेखि बिस्तारै हाम्रो मनमा आत्मिक हुने मन मर्दै जान्छ। बिस्तारै हामीलाई चर्च जान मन पर्न छोड्छ। बिस्तारै हामीलाई बाइबल खोल्नु मन पर्नु छोड्छ। बिस्तारै हामीलाई आराधना गर्नु मन पर्नु छोड्छ। या त गऱ्यौँ भने पनि त्यो हाम्रो आडम्बरी हुन्छ, बाहिरी मनले मात्रै गर्दै गरेको हुन्छौँ। आत्माको बिस्तारै कनेक्सन चाहिँ के हुन्छ, त्यो पवित्र आत्मासँगको कनेक्सन चाहिँ हराउँदै जान्छ। म तपाईँलाई एउटा कुरा बताऊँ, तपाईँलाई चर्च जानु मन छ कि मन लाग्दैन भने म सोध्दिनँ तपाईँलाई, तर तपाईँलाई यदि चर्च जानु मन लाग्दैन भनेको मतलब चाहिँ के हो भने नि, त्यो चाहिँ के भएको भने जब तपाईँलाई चर्च जानु मन लाग्न छोड्छ नि, बिस्तारै तपाईँको पवित्र आत्मा परमेश्वरको उपस्थितिसँग तपाईँको आत्माको कनेक्सन लुज हुँदै गएको। किनकि तपाईँको शरीरले तपाईँलाई के दिँदैछ, मास्टरसिप दिँदैछ, मालिक बन्दैछ। एउटा कुरा याद गर्नुहोस्, आत्मिक हाम्रो जर्नीमा, स्पिरिचुअल जर्नीमा, हाम्रो आत्मिक यात्रामा जहिले पनि हामीलाई बाधा दिने चाहिँ, हामी धेरैचोटि शैतानलाई बाधा लाउँछौँ, दोष दिन्छौँ, तर हाम्रो शरीर हो। शरीरले तपाईँलाई आत्मिक हुन दिँदैन, शरीरले तपाईँलाई बाधा ल्याउँछ। यो कुरो चाहिँ हामीले मनमा याद राख्नुपर्छ। शरीर हाम्रो सबभन्दा ठुलो बाधक हो, सबभन्दा ठुलो हिन्डरेन्स नै के हो, हाम्रो शरीर। त्यसकारण जब शरीरको कुरा सुन्छौँ नि, जब शरीरलाई मन लगाउँछ नि, हाम्रो परमेश्वरको उपस्थितिसँगको जुन कनेक्सन छ नि, त्यो चाहिँ लुज हुँदै जान्छ, कमजोर हुँदै जान्छ। जब तपाईँलाई बाइबल पढ्नु मन लाग्छ नि, यसको मतलब तपाईँको पवित्र आत्मासँगको स्पिरिट, जुन तपाईँको आत्मा छ, पवित्र आत्मासँगको कनेक्सन के हुँदैछ, लुज हुँदैछ। परमेश्वरको उपस्थितिदेखि तपाईँ बिस्तारै टाढा हुनुहुँदैछ अनि शरीर तपाईँको मास्टर बन्छ। जब तपाईँलाई आराधना गर्नु मन पर्दैन, पवित्र आत्मासँगको तपाईँको आत्माको कनेक्सन कमजोर हुँदै गयो अनि शरीर अनि तपाईँको इमोसन। त्यसकारण धेरै नानीहरूले भन्छ नि, मेरो मनको कुरा कसैले पनि बुझ्दैन भन्छ नि, मेरो हृदयको कुरा, मेरो इमोसनलाई कसैले पनि बुझ्दैन, मेरो आँसुलाई कसैले पनि बुझ्दैन भन्छ नि। किन भन्नुहोस् त, तपाईँको इमोसन तपाईँको मालिक भएको। त्यसै हामी दोष कसलाई दिन्छौँ, मम्मी पापालाई दिन्छौँ या त चर्चको अगुवाहरूलाई। मलाई थाहा छ तपाईँहरू त्यस्तो हुनुहुन्न, तर धेरैचोटि त्यस्तो हुन्छ कि मेरो मनको कुरा बुझिदिँदैन भन्छौँ नि। किनभने हाम्रो इमोसन के हुँदैछ, हाम्रो मालिक बन्दैछ। इमोसनलाई तपाईँको मालिक हुन नदिनुहोस्, तपाईँको फिलिङ्सलाई तपाईँको मालिक हुन नदिनुहोस्, तपाईँको शरीरलाई तपाईँको मालिक हुन नदिनुहोस्। जसरी हामीलाई शरीरको लागि भोजन चाहिन्छ होइन, के खानुहुन्छ, खाना, ब्रेकफास्ट, चिया, यो शरीरको लागि। तपाईँको शरीर तपाईँको लागि मालिक नबन्नका लागि तपाईँको स्पिरिटलाई तपाईँले जहिले पनि फिड गर्नुपर्छ, खुवाउनुपर्छ। आमेन।
You have to feed your spirit. You need to feed your spirit. तपाईँको आत्मालाई तपाईँले चाहिनुपर्छ। एटलिस्ट दिनमा 1 अध्याय भए पनि बाइबल पढ्न सुरु गर्नुपर्छ। एटलिस्ट 5 मिनट्स भए पनि 5 मिनट भए पनि हाम्रो आत्मालाई परमेश्वरको उपस्थितिमा सरेन्डर गर्नुपर्छ। त के हुन्छ भने बिस्तारै हाम्रो अब यो गहिरो कुरा है, शरीर चाहिँ मालिक भयो भने चाहिँ के हुन्छ अनि हामी आत्मिक कुराहरू बुझ्दैनौँ, हामी वचन बुझ्दैनौँ। मलाई खुसी लाग्यो तपाईँहरूले वचन बुझ्नु हुँदैछ। आमेन। तपाईँहरूले वचन बुझ्नु हुँदैछ, तपाईँ वचन सुन्नु हुँदैछ। यति पुग्नु भनेको चाहिँ तपाईँको लेभल माथिको लेभल हो। नभए यो एजमा कहाँ सुन्नु सक्छ? भाइले कहाँ सुन्नु सक्ने? सानो नानीहरूले कहाँ सुन्नु सक्ने? तर तपाईँहरूको आत्मिक लेभल हेर्दा मलाई खुसी लाग्यो, तपाईँले वचन सुन्नु हुँदैछ। धैर्य साथ, किन तपाईँको स्पिरिट इज गेटिङ रेडी। तपाईँको आत्मा तयार हुँदैछ। आमेन। तपाईँको आत्मा तयार हुँदैछ। म फिल गर्दैछु, परमेश्वरले मलाई त्यो भन्नु हुँदैछ, म आवाजलाई अनुभव गर्दैछु। तपाईँको आत्मा परमेश्वरको त्यो वचनसँग जोडिँदैछ। तर धेरैचोटि चाहिँ हाम्रो फिलिङ्स, हाम्रो इमोसन हाम्रो मालिक हुन्छ, हाम्रो डिजायर, हाम्रो आकाङ्क्षा, हाम्रो विल, हाम्रो इच्छा हाम्रो मालिक बन्छ। त्यसकारण हामी बिस्तारै परमेश्वरको उपस्थितिदेखि बाहिर निस्किन थाल्छौँ। अनि परमेश्वरको उपस्थिति, अब शैतानले कति बेला हाम्रो जीवनमा आक्रमण गर्छ भन्दाखेरि नि एउटा कुरा याद गर्नुहोस्, जब हामी परमेश्वरको उपस्थितिदेखि बाहिर निस्किन्छौँ त्यो व्यक्तिलाई चाहिँ नि शैतानले आक्रमण गर्न थाल्छ, उसको जीवनलाई आक्रमण गर्छ, उसको शरीरलाई आक्रमण गर्छ। अनि पहिला कुरा याद गर्नु, शैतानले हाम्रो शरीरलाई प्रयोग गरेर पहिला पक्रिने जग्गा चाहिँ कुन चाहिँ जग्गा हो? इमोसन। तपाईँको भावनालाई पहिला पक्रिन्छ, त्यहाँबाट तपाईँलाई ब्ल्याकमेल गर्न थाल्छ। अब ब्ल्याकमेलिङको त्यसको टेक्निक चाहिँ के हो भन्दाखेरि तिमीलाई कसैले पनि याद गर्दैन, तिमीलाई कसैले पनि माया गर्दैन, तिम्रो वास्ता गर्ने कोही पनि छैन, nobody understand। कसैले पनि तिमीलाई सोच्दैन। अन्त यसो सोच्दै घरमा गएपछि एक दिन मम्मीले गाली गर्छ, एक दिन पापाले गाली गर्छ, एक दिन चर्चको अगुवाले तपाईँलाई गाली गर्छ, एक दिन तपाईँको यो रिभाइभलमा एकजनाले तपाईँलाई भन्छ, करेक्सन गर्छ। तपाईँलाई के थाहा हुन्छ, के फिल गर्न थाल्नुहुन्छ? हो मैले भने नि, हो मलाई कसैले पनि माया गर्दैन। सो त्यो चाहिँ ब्ल्याकमेलिङ, शैतानको त्यो तपाईँको स्ट्राटेजी हो, त्यो चाहिँ रणनीति हो। ब्ल्याकमेलिङको तरिका चाहिँ त्यसरी हुन्छ। अनि त्यो इमोसनबाट जब तपाईँलाई काम गर्छ नि के हुन्छ थाहा छ? अब यहाँ हेर्नुहोस् त, सबैले तपाईँको इमोसन छ नि यो सोलमा पर्छ नि त, होइन? इमोसनमा जब कब्जा गर्छ नि बिस्तारै तपाईँको स्पिरिटलाई चाहिँ त्यसले क्याप्टिभेसनमा राख्छ, अन्धकारमा राख्छ। यसको आवाजलाई तपाईँको शरीर प्राणले आत्माको आवाजलाई सुन्न छोड्छ। अनि तपाईँ कम्प्लिटली क्याप्टिभेसनमा आएपछि तपाईँ वचन बुझ्न छोड्नुहुन्छ, सङ्गति मन पर्न छोड्छ, आराधना मन पर्न छोड्छ। बुलावटलाई हामी तपाईँको जीवनमा कस्तो शक्तिशाली प्रोफेटिक वर्डहरू आएको थियो होला, तपाईँको जीवनमा परमेश्वरले यति साह्रो त्यो पृथक अगमबानीहरू दिनुभएको। पृथक भनेको चाहिँ एकदम नाजरी, शक्तिशाली, छुट्याइएको, कन्सिक्रेट भन्छ नि, छुट्याइएको, अचम्मको। त्यति बेला चाहिँ यो कन्सिक्रेट भनेको चाहिँ खतरनाक गर्नु, छुट्याइएको, कन्सिक्रेटेड प्रोफेसीहरू हुन्छ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको आवाजहरू तपाईँले सुन्नु भएको त्यो अस्पष्ट बुलावटहरूलाई तपाईँले बिर्सिन थाल्नुहुन्छ अनि बिस्तारै तपाईँ संसारमा हराउनुहुन्छ। किन? तपाईँको इमोसनलाई त्यसले के गर्यो? कब्जा गर्यो। सो एकदमै महत्त्वपूर्ण, तपाईँको इमोसनलाई तपाईँले जहिले पनि जोगाउनुहोस्। जस्तै दिदी नानीहरू छोरीहरू सुन्नुहोस्, मेरो पनि छोरी छ 15 वर्षको, तर एकदमै अल्गो छ। म बराबर पुग्न आँटिसक्यो, उसलाई 15 वर्ष भने कसैले पनि पत्याउँदैन। अनि म जहिले पनि म उसँग बसेर बात गर्छु। तपाईँहरू मेरो छोरीहरूको उनीहरूको हुनुहुन्छ है त, कतिजना, सबै त होइन, एक दुईजना त फेरि नानीको आमा पनि होला, यहाँ मिसिनु भएको होला, होइन? तपाईँहरू चाहिँ बहिनी है ल।
बिचमा मिसिनु भएको छ होला नि त बिचमा सानो देखिने गरेर बिसिनु भएको होला केही छैन तपाईँ चाहिँ बहिनी अरू चाहिँ छोरीहरू ल अनि मेरो छोरीसँग बस्छु अनि म के भन्छु भने नानीहरू सुन्नु छोरीहरू सुन्नुहोस् ल मलाई हेर्नुहोस् त मेरो छोरीहरू सुन्नुहोस् म छोरीलाई के भन्छु भने नानी तिम्रो जीवनमा छोरीलाई सबभन्दा बेसी तिम्रो जीवनमा आउने केटाहरूको मुख्य हतियार चाहिँ तिम्रो इमोसन हो त्यसकारण तिम्रो इमोसनलाई चाहिँ नि कसैले ब्ल्याकमेल नगरोस् गर्नु नदिनु भन्छु के हुन्छ इमोसनमा जब तिम्रो इमोसनलाई क्याप्चर गर्छ नि त्यो केटाले त्यो भाइले त्यो छोराले उसको इमोसनलाई क्याप्चर गरेपछि के गर्छ उसले मेरो छोरीलाई के गर्छ मिसयुज गर्छ होइन तपाईँ होसियार गर्नुहोस् यो छोरी दिदी बहिनीहरू सबै हुनुहुन्छ नयाँ जति पनि हाम्रो स्पिन्स्टरहरू जवान बिहा नगरेको नानीहरू छोरीहरू हुन्छ एउटा कुरा याद गर्नुहोस् इभन केटाहरूले पनि तपाईँको इमोसनलाई चाहिँ ब्ल्याकमेल गर्छ अनि त्यहाँबाट तपाईँलाई मोलेस्ट गर्नु थाल्छ त्यहाँबाट तपाईँलाई सरेन्डर गर्नु लाउँछ अनि तपाईँलाई मिसयुज गर्छ एक्ज्याक्टली शैतानले पनि तपाईँको इमोसनलाई युज गर्छ अनि मोलेस्ट गर्न थाल्छ हाम्रो जीवनलाई त्यसको क्याप्चरमा राख्छ सो इमोसन चाहिँ सबभन्दा बेसी हामीले गार्ड गर्ने जग्गा हो बहिनीहरू नानीहरू सुन्नुहुँदैछ तपाईँले सबैभन्दा बेसी गार्ड चाहिँ कहाँ गर्नुहोस् इमोसन त्यस कारण तपाईँको मनको कुरा हतपत कसैलाई सेयर नगर्नुहोस् मम्मी पापालाई सेयर गर्नुहोस् मम्मीलाई सेयर गर्नुहोस् यदि तपाईँको पापा फ्रेन्डली छ भने बाबासँग सेयर गर्नु जस्तै मेरो छोरीले आएर भन्छ उसलाई त्यो उमेरमा त्यो हाइट ठुलो भएर कसले प्रपोज गर्यो कसरी प्रपोज गर्यो के भन्यो उसले मलाई सेयर गर्छ म त्यो जग्गा राखिदिएको छु आऊ भन म उसलाई कहिले पनि गाली गर्दिनँ किनकि उसले भन्ने जग्गा पाउनु पर्यो अनि मलाई भन्नु नसकेको कुरा मम्मीलाई भन घरमा यो बाबा आमाहरू हुनुहुन्छ नि त होइन घरमा यो वातावरण बनाउनुपर्छ दाजुभाइ युथ लिडरहरू हुनुहुन्छ तपाईँहरू होइन कतिजना सरी जवान नानीहरूले आएर काहीँ भन्नु नसकेको कुरा चाहिँ हामीलाई भन्नु पर्यो जवान युथ लिडर तयार राख्नु पर्यो तपाईँ एउटा यस्तो जग्गा बन्नु पर्यो जहाँ आउँदाखेरि अब फेरि हाम्रो चाहिँ समस्या के हो भनेदेखि भन्छ फेरि हामी चाहिँ लिक गरिदिन्छ यस्तो यस्तो भयो होइन हामी यस्तो जग्गा बन्नु पर्यो जहाँनिर आएर हामीलाई भनिसकेपछि हामीले उसलाई त्यो सिक्रेसीलाई उसको के हो त्यो याद गर्नुहोस् कसैको सिक्रेसी लिक गर्नु पनि तपाईँले बाइबलमा व्यवस्थाको पुस्तक 20 अध्यायमा आउँदै माफ गर्नु व्यवस्था 20 अध्याय है प्रस्थान 20 अध्याय सरी प्रस्थान 20 अध्यायमा 10 आज्ञा छ होइन हो 20 अध्याय हो सरी मलाई सहायता गर्नुहोस् ल मेरो भाइ बहिनीहरू हुनुहुन्छ मलाई सहायता गर्नुहुन्छ प्रस्थान 20 अध्यायमा 10 आज्ञा सुन्नु भएको छ नि त होइन नपढ्यो भने सुन्नु भएको छ पढ्नु भएको छैन होला कतिले पढ्नु भएको होला कतिलाई थाहा छैन होला 10 आज्ञामा के भनेछ तिमीले कसैको हत्या नगर्नु भनेछ कि छैन छ हजुर धन्यवाद भाइ बहिनीहरूले हत्या नगर्नु भनेको चाहिँ अहिले आएर चाहिँ मान्छे मार्नु भनेको होइन कसैको मिनिस्ट्री नखाइदिनु भनेको कसैको जीवन बर्बाद नगरिदिनु भनेको कसैको सिक्रेसीलाई लिक नगरिदिनु पनि भनेको हो नि त अहिले आएर त्यसरी एप्लाई हुन्छ त तपाईँलाई कसैले कसैको सिक्रेसी भन्छ भने नभनिदिनु है त्यसलाई चाहिँ सिक्रेट राख्नु सो द्याट भोलिको दिनमा त्योभन्दा जटिल कुराहरू ल्याएर उसलाई भन्नु सकोस् आमेन अब हाम्रो जीवनमा अब मैले अघि पोइन्टमा आउँ इमोसन छ हाम्रो जवान बहिनीहरू तपाईँको इमोसन छ कि छैन छ हामी रुन्छौँ कि रुँदैनौँ मन दुख्छ भाइहरूको दुख्छ तपाईँहरूको जेन मिनिस्ट्री गर्ने हुनुहुन्छ हाम्रो इमोसन छ हामी रुन्छौँ मन दुख्छ जब इमोसन हाम्रो लुज हुन्छ जब हाम्रो इमोसन मेल्ट हुन्छ पग्लिनु थाल्छ त्यति बेला चाहिँ शैतान रेडी हुन्छ है आक्रमण गर्नको लागि अनि त्यो इमोसनबाट तपाईँलाई ब्ल्याकमेलिङ गर्न थाल्छ अनि के हुन्छ जब तपाईँको इमोसन ब्ल्याकमेल हुन थाल्छ नि तपाईँको आत्मा कैदमा जान्छ राइट आफ्टर द्याट तपाईँलाई सङ्गति मर्नु पर्न छोड्छ तपाईँलाई आराधना मन पर्न छोड्छ तपाईँलाई चर्च जानु मन पर्न छोड्छ तपाईँलाई घरेलु सङ्गतिमा आउनु मन पर्न छोड्छ
तपाईँ बाटो बिराउनु मनपर्छ, गल्ती गर्नु मनपर्छ, अनि त्यसपछि के आउँछ भने दिस इज माई लाइफ, आई हेभ माई राइट, होइन, आई हेभ माई राइट्स, मेरो जीवन मेरो तरिकाले जिउँछु। उहिलेको हाम्रो टाइमको इङ्ग्लिस हो भने चाहिँ माई बडी माई विस, त्यो चाहिँ हाम्रो टाइमको इङ्ग्लिस है, तपाईँहरूको टाइमको होइन। अलिक त्यो रिनोभेट भएको छ या त अलिकति उन्नति भएको छ, एभोल्युसन आएको छ इङ्ग्लिसमा, अहिले ठुलो प्रगति आएको छ। हाम्रो टाइममा चाहिँ माई बडी माई विस भन्थ्यो नि, वाट फादर वाट मेजरमेन्ट भन्ने इङ्ग्लिसहरू त्यति बेला हाम्रो टाइममा बोल्थ्यो भने अहिले होइन रहेछ, त्यो गल्ती रहेछ होइन। कसको बाउले के नाप्छ भनेको चाहिँ त्यो रहेछ नि त, हाम्रो टाइमको इङ्ग्लिस हो। तर अहिले आएर चाहिँ के हुन्छ, माई लाइफ माई राइट्स, मेरो जीवन मेरो खुसी, म मेरो आजादीमा जिउँछु, मेरो फ्रिडममा जिउँछु भन्ने रिबेलियस एक्ट भन्छ, त्यो चाहिँ विद्रोह क्यारेक्टर हाम्रो जीवनमा आउँछ। अनि त्यसपछि के हुन्छ, हामी परमेश्वरको उपस्थितिदेखि अलग हुन्छौँ, काटिन्छौँ, कट अफ हुन्छौँ, अनि हाम्रो आत्मा क्याप्टिभेसनमा जान्छ। जब आत्मा क्याप्टिभेसनमा जान्छ, हामी ईश्वरीय कुराहरू बिर्सिन्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। त्यसकारण जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेको चाहिँ, पवित्र आत्मा तपाईँको जीवनमा आउँछ नि, पहिला चाहिँ तपाईँ बडी सोल लेड बाई बडी एन्ड सोल थियो, तपाईँ शरीर र प्राणले डोर्याउनु हुँदै थियो भने जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँ लेड बाई द स्पिरिट हुन्छ, आत्माबाट अगुवाई गरेको व्यक्ति हुनुहुन्छ। अब तब मात्र जब तपाईँको आत्मा, मैले हिजो भनेको थिएँ, पवित्र आत्माले प्रज्वलित गर्नुहुन्छ, पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, तपाईँको आत्मा परमेश्वरको आत्मासँग जोडिन्छ, तब मात्र तपाईँ परमेश्वरको मन्दिर बन्नुहुन्छ। Until and unless filled by the Holy Spirit cannot be a temple of God. तपाईँ स्पिरिचुअल बिङ हुनै सक्दैन। दो म स्पिरिचुअल बिङ हो, तर म नट लेड बाई द स्पिरिट, आत्माबाट म डोर्याइएको हुँदैन। त्यसकारण म आत्मिक कुराहरू बुझ्दिनँ, त्यसकारण मेरो सङ्गति आत्मासँग हुँदैन, त्यसकारण मेरो सङ्गति परमेश्वरसँग हुँदैन, त्यसकारण मेरो जीवन। अब यहाँ सुन्नुपर्ने कुरा सुन्नुहोस्, जब म शरीर र प्राणबाट डोर्याउन थाल्छु नि, म परमेश्वरको आवाजलाई सुन्न छोड्छु। परमेश्वरको आवाज सुन्न छोडेपछि म दिशाविहीन हुन्छु, मेरो जीवनमा डाइरेक्सन म पाउँदिनँ। म परमेश्वरको आवाजदेखि बाहिर निस्किन्छु, मेरो जीवन पर्पोज विहीन हुन्छ, विदाउट पर्पोज हुन्छ। अब तपाईँले एउटा कुरा बुझ्नु, मान्छेले किन सुसाइड गर्छ, मान्छे किन एल्कोहलिक हुन्छ, किनभने उद्देश्य विहीन भयो नि त। उद्देश्यविहीन मान्छेहरू त्यहाँदेखि सुसाइडमा पुग्छ, उद्देश्यविहीन मान्छेहरू एल्कोहलिक हुन्छ, उद्देश्यविहीन मानिसहरू एडिक्टेड हुन्छ। यो हामीले बुझ्नुपर्छ प्रेम। आज तपाईँहरू उद्देश्यविहीन हुनु हुँदैन, आमेन। तपाईँ उद्देश्यविहीन हुनु हुँदैन। एउटा कुरा याद गर्नुहोस् प्रेम नानीहरू, छोराछोरी, तपाईँ ईश्वरको उपस्थितिदेखि द मोमेन्ट तपाईँ परमेश्वरको उपस्थिति कट अफ हुन्छ नि, तपाईँ उद्देश्यविहीन हुन्छ, पर्पोसलेस हुन्छ। पर्पोसलेस भएपछि तपाईँ एडिक्टेड, कुनै न कुनै कुराको एडिक्टेड हुन्छ, कुनै न कुनै कुराको एडिक्सनमा हुन्छ। तपाईँलाई एउटा कुरा बताऊ, पब्जी खेल्नुहुन्थ्यो पहिला, खेल्नुहुन्छ, फायर गेमहरू खेल्नुहुन्छ, कुनै न कुनैको गेमको हामी एडिक्सनमा जान्छौँ। फेसबुकको एडिक्सनमा आउँछ। तपाईँले फेसबुक म चलाउँछु है फेसबुक, मैले हिजो यो कुरा अलिकति हाम्रो साथीहरूसँग पनि भन्दै, फेसबुक नराम्रो होइन, नेट इन्टरनेट नराम्रो होइन है, यो हामीलाई चाहिने, अहिलेको चाहिन्छ, सबैलाई चाहिन्छ। चाहिन्छ तपाईँहरूलाई इन्टरनेट चलाउनुहुन्छ, मोबाइलमा चलाउनुहुन्छ नि त, हामीलाई चाहिन्छ। अहिले त यो जीवनको एउटा अङ्ग नै भयो। तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ, जब तपाईँले फेसबुक खोल्नुहुन्छ नि, फेसबुकको आफ्नो चेम्बर हुन्छ। मलाई हेर्नुहोस् है भाइहरूले, ल त्यो ज्ञानी भाइ बहिनीहरू हुनुहुन्छ नि, फेसबुक सबैले चलाउँछ, म पनि चलाउँछु। फेसबुकको आफ्नो सबैको च्याम्बर हुन्छ।
अनि फेसबुक नराम्रो छैन। मार्क जुकरबर्ग नि उसले राम्रो होल संसार एउटा परिवार हो अनि परिवार जोडिनुपर्छ भन्ने मार्क जुकरबर्गको एउटा भिजन भनौँ न, त्यो भिजनले खोल्यो। तर त्यो भिजनसँग सैतान भन्छन् होइन, शैतान पनि भन्छौँ हामी। सैतान भनेको चाहिँ यो चाहिँ हिब्रू शब्द हो। वास्तवमा हिब्रू शब्दमा सैतान भनेको चाहिँ डियाबोलोस, मानिसको शत्रु भनेको। ग्रिकमा चाहिँ डियाबोलोस भन्छ, त्यसको अर्थ मानिसको शत्रु। मानिसको शत्रु सैतान डियाबोलोसले पनि फेसबुकमा आफ्नो एउटा च्याम्बर खोलेको छ। इन्टरनेट आयो, इन्टरनेटमा पनि शैतानको आफ्नो च्याम्बर छ नि त त्यहाँनिर। सो हामी इन्टरनेटको गुगल छ, यो छ, त्यो छ, त्यो छ, सबैतिर जान्छौँ अनि अन्तमा शैतानको आफ्नो पनि अफिस छ नि त गुगलमा, त्यहाँ पनि पछि पठाउँछ। फेसबुक छ, खोज्दै आउँदा ठक्कै त्यसको च्याम्बरमा आएपछि त्यसको च्याम्बरमा हामी पछि पठाउँछौँ। इन्टेन्सन मार्क जुकरबर्गको ठिक छ, इन्टरनेटको इन्टेन्सन ठिक छ, तर त्यसभित्रको च्याम्बर त्यसको पनि छ। अनि हामी त्यो च्याम्बरभित्र पसिसकेपछि के हुन्छ, हामी त्यसको एडिक्सनमा हुन्छौँ अनि त्यो एडिक्सनले हामीलाई पर्पजलेस बनाउँछ, उद्देश्यविहीन बनाउँछ। त्यसकारण हामी ड्रप आउट हुन्छौँ। हामी 8 पढ्छौँ, 9 पढ्छौँ, 10 पढ्छौँ, 11 पढ्छौँ, 12 पढ्छौँ, छोडिदिन्छौँ। हाम्रो ड्रप आउट हुनु पछिको कारण, हामी पढ्दै छोड्नुको पछिको कारण के हो भने, सुन्नुहोस्, मलाई आज सुन्नु र हजुरले मनमा राख्नुहोस् नानीहरूले, पढ्नु छोड्नु तपाईँको अल्छी होइन, तपाईँ बुद्धिमानी नभएर होइन, तपाईँ ज्ञानी नभएर होइन, तर शैतानको योजना चाहिँ के हो भने तपाईँ पर्पजलेस होस्, उद्देश्यविहीन होस्। तपाईँको हरेक कुरोलाई शैतानले अधुरो राख्न चाहन्छ। इन्कम्प्लिट राखिदिन चाहन्छ। तपाईँको एजुकेसनलाई इन्कम्प्लिट राखिदिन्छ, तपाईँको आराधनालाई इन्कम्प्लिट राखिदिन्छ। तपाईँ एक दिन आत्माले भरिनुहुन्छ, यहाँबाट जाँदै गर्दा तपाईँले आत्माले भरेर जानुहुन्छ कि हुँदैन? हो, जाने बित्तिकै तपाईँलाई फर्स्ट गर्नु मन लागेको कुरा के हुन्छ? आज जो म गिटार सिक्छु, अब आराधना गर्न थाल्छु। एक दिन झ्याङ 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 भने भोलिपल्ट त्यो अल्छी लाग्छ त्यहाँ, किनभने तपाईँलाई कम्प्लिट हुनु दिँदैन नि त कुनै पनि कुरा। शैतानको सबभन्दा ठुलो स्ट्राटेजी चाहिँ के हो भने, त्यसको षड्यन्त्र कन्स्पिरेसी चाहिँ के हो भने तपाईँलाई इन्कम्प्लिट राख्दिनु। यो मनमा राखेर जानु नानीहरू, पढ्दै गरेको नानीहरू, जब गर्दै गरेको नानीहरू, शैतानको सबभन्दा आराधक हुनुहुन्छ, सेवक हुनुहुन्छ। हामी सबैलाई, मलाई पनि शैतानले सेवकाईमा एउटा जग्गामा लगेर स्ट्याग्नेन्ट भन्छ, टालिएर बसोस्, यहाँदेखि अघि नबढोस् भनेर मलाई इन्कम्प्लिट राख्नु खोज्छ। यो चाहिँ शैतानको सबभन्दा ठुलो स्ट्राटेजी हो। तपाईँको पढाइ अधुरो राख्नु शैतानको योजना हो। तपाईँको गिटार लेसनहरू आदिमा राखिदिनु शैतानको योजना हो। 2टा गीत सिकेपछि गाउन अल्छी लाग्छ नि, त्यो शैतानको योजना हो। शैतानले हामीलाई इन्कम्प्लिट राख्नु खोज्छ। त्यसको सबभन्दा ठुलो स्ट्राटेजी चाहिँ त्यो तपाईँको जीवनमा, मेरो जीवनमा इन्कम्प्लिट, त्यसको ठुलो स्ट्राटेजी। हामी पढ्दैछौँ, एउटा पोइन्टमा पुगेपछि हामी सकिहाल्छौँ होइन। हामी पहाडी जातमा नेपालीहरूमा नानीहरू पढ्नुहुन्छ, क्लास 10 पढ्दै 9 पढ्दै गर्दाखेरि हामीले सुनेको कुरा के हो? 5वटा सब्जेक्ट हुन्छ, म्याथमेटिक्स, साइन्स, जियोग्राफी, इङ्ग्लिस, हिस्ट्री, नेपाली होला, हिन्दी होला, लेप्चा, लिम्बू, कुन चाहिँ लिनु रहेछ? सबभन्दा साह्रो सब्जेक्ट कुन चाहिँ हो? म्याथमेटिक्स। यो कसले भन्यो होला हामीलाई? कसले भन्यो होला? यो म्याथमेटिक्स बङ्गालीले पढ्ने मात्रै हो भनेर कसले भन्यो होला? हामी सक्दैनौँ भन्छौँ प्रिय, होइन, हामी सक्छौँ, तर हामीलाई कसैले रङ मेसेज छोडिदिएको छ नि, त्यो चाहिँ हाम्रो जीवनको एउटा के भयो, छाप बस्यो। अनि शैतानको रणनीति चाहिँ तपाईँ र मलाई इन्कम्प्लिट राख्नु। हामीलाई हरेकपल्ट एउटा मेसेज छोडिदिएको हुन्छ। जस्तै अलिकति साउला, अलिकति ब्ल्याक कलरको कुनै छोरी छ, छोरा छ, तिमी राम्री छैनौ भनिदिन्छ त्यो एउटा, होइन?
सो हाम्रो कन्सेप्ट बस एउटा माइन्ड सेट भन्छ, ध्यानसँग सुन्नु पर्यो। आज अब मसँग आधी घन्टा छ, ल बी पेसेन्ट, नरिसाइदिनु ल, अलिक पेसेन्ट गरिदिनु, हुन्छ? नरिसाइदिनुहोस् ल, फेरि भेट हुन्छ हाम्रो। रिसाउनु भएन भने, रिसाउनु भयो भने चाहिँ भेट हुँदैन होला फेरि। जस्तै तिमी सक्दैनौ भन्ने जुन मेसेज हामीलाई दिन्छ नि शैतानले, वास्तवमा सक्दैनौ भन्ने मेसेज चाहिँ नि शैतानले हामीलाई हामी अधुरो रहोस्, इन्कम्प्लिट रहोस् भनेर हालिदिएको मेसेज। अनि हामी त्यसलाई पत्याउँछौँ, अनि त्यो मेसेजलाई लिएर हामी जीवनभर हाम्रो यात्रा हुन्छ। अनि त्यो यात्रामा हामी असफल बन्दै जान्छौँ, नराम्रै बन्दै जान्छौँ, नराम्रो बन्दै जान्छौँ। त्यसकारण शैतानको रणनीतिलाई हामीले विफल बनाउनुपर्छ। हामी इन्कम्प्लिट हुँदैन, तपाईँ इन्कम्प्लिट रहनु हुँदैन। हरेक कुरामा तपाईँ कम्प्लिट बस्नुपर्छ। तर अब त्यसको छिर्ने जग्गा चाहिँ तपाईँको इमोसन, अनि तपाईँको इमोसनलाई त्यसले के गर्छ? प्रयोग गरिबस्छ। अनि तपाईँलाई एउटा यस्तो स्टेजमा पुर्याएर छोडिदिन्छ जहाँबाट तपाईँले आफूलाई पछाडि फर्केर आफूलाई हेर्न सक्नुहुन्न। तर जसै पवित्र आत्मा हुनुहुन्छ, तपाईँको त्यो हतकडी भन्छ नि, तपाईँको बन्धन, त्यो साङ्लो चेन भत्किन्छ, अनि तपाईँ लेड बाई द स्पिरिट हुन्छ। तपाईँको आत्माले तपाईँलाई डोर्याउन थाल्छ। अब आत्माले डोरिन थालिसकेपछि, मैले हिजो अलिकति छोएको थिएँ, हामी कम्प्लिट व्यक्ति बन्न थाल्छौँ। हाम्रो जीवनमा तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँले अफ्रिकनहरू देख्नु भएको छ? ब्ल्याकहरू, उनीहरूलाई हामी ब्ल्याक पिपल भन्छौँ, कालो मानिसहरू भन्छौँ, होइन? तर ईश्वरको योजना भेटेको मान्छे चाहिँ त्यो कालो व्यक्तिहरूको जीवनमा पनि हामी सुन्दरता देख्छौँ। आमेन। एउटा कुरूप मान्छेको जीवनमा हामी सुन्दरता देख्छौँ। केले होला? तपाईँलाई थाहा छ? केले होला? तपाईँको भित्रको त्यो अभिषेकले तपाईँलाई प्रज्वलित भन्छ, म्याग्निफाई गर्न थाल्छ। तपाईँको जीवनमा परमेश्वरको ज्योति प्रतिबिम्बित हुन्छ, रिफ्लेक्सन हुन थाल्छ तपाईँको जीवनमा। आमेन। जसै तपाईँ आत्माले डोराइन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा, तपाईँको इवन स्वरूपमा पवित्र आत्माको रिफ्लेक्सन हुन्छ, परमेश्वरको उपस्थितिको रिफ्लेक्सन हुन्छ। पवित्र आत्माको रिफ्लेक्सनले चाहिँ तपाईँलाई के गर्छ? सुन्दरता दिन थाल्छ। बाहिरी सुन्दरता, भित्र सुन्दरता तपाईँको जीवनमा देखा पर्छ। रिफ्लेक्सन अफ द होली स्पिरिट, पवित्र आत्माको रिफ्लेक्सनले तपाईँलाई ज्ञानी बनाउँछ, तपाईँलाई बुद्धिमानी बनाउँछ, तपाईँलाई शक्तिशाली बनाउँछ, तपाईँलाई अभिषिक्त बनाउँछ, तपाईँ सामर्थिलो बन्नुहुन्छ। बिकज अफ द होली स्पिरिट एन्ड हिज रिफ्लेक्सन, पवित्र आत्मा अनि उहाँको ज्योतिले तपाईँलाई, प्रतिबिम्बले तपाईँलाई शक्तिशाली बनाउँदै लान्छ। आमेन। म तपाईँलाई बाइबलको एउटा खण्डमा लान चाहन्छु। त्यसकारण हाम्रो पावलले के भन्दैछ? शरीर हाम्रो नि बसमा पार्नु जरुरी छ। अघि हामीले पढ्यौँ, तर किनभने जे म गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असलै रहेछ भने म त्यससँग सहमत हुन्छु। तर त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन। शरीरभित्र असल कुराले बास नगरेपछि के हुन्छ? म पापसँग लडाइँ लडिरहन्छु, तर म हारि नै रहन्छु। मेरो शरीर म माथि हाबी बनि नै रहन्छ, त्यो मेरो मास्टर बनि नै रहन्छ। बाइबलको एउटा खण्ड पढौँ, त्यसपछि हामी प्रार्थनामा जान्छौँ। मसित तपाईँले मत्तीको पुस्तक 9 अध्यायको 14 देखि 17सम्म खोलिदिनुहोस् त सबैजनाले। कसैले मलाई सहायता गर्न सक्नुहुन्छ
मत्तीको पुस्तक 9 अध्यायको 14 देखि 17। Matthew chapter 9 verses 14 to 17। हुन्छ, पढिदिनुहोस् त। जन्तीहरूले दुलहा तिनीहरूसित हुँदा शोक गर्न गर्छ र तर ती दिन आउँछ जब दुलहा तिनीहरूबाट अलग गरिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टुक्रा टाल्दैन, किनकि त्यस नयाँ टालाले वस्त्रलाई फटाउँछ र त्यो फटाइ बढ्ता खराब हुन जान्छ। औ पुराना छालाका भाँडामा नयाँ दागमत हालिँदैन, नत्र त छालाको भाँडा फुट्छ र दागमत पोखिन्छ र छाला नष्ट हुन्छ। तर नयाँ दागमत नयाँ छालाका भाँडामा हालिन्छन् र दुवै जोडिन्छन्। आमेन। अब यसलाई एकपल्ट बुझौँ, अनि सक्यो भन्छ। खुसीको खबर वचन सक्नु ल। आमेन। मलाई दिएको टाइमभन्दा अगाडि सक्छु म। बाइबलले के भन्यो भने नि, पुरानो दागमध्यको छालाको भाँडा, या त पुरानो दागमध्यको भाँडामा या त पुरानो छालामा नयाँ दागमध्य नहाल भन्यो। त्यो चाहिँ पुरानो दागमध्य हाल्ने छाला अथवा पुरानो छाला भनेको चाहिँ पुरानो मनुष्यता, पुरानो शरीर हो, जो मैले अघि भने पापमय स्वभावको शरीर। अब त्यसलाई चाहिँ, त्यो शरीरमा चाहिँ मैले अघि सुरुमा भने, हिजो पनि भने, त्यो पवित्र आत्माको मन्दिर हुनै सक्दैन। इट्स भेरी स्ट्रङ है यो कुरा, शक्तिशाली कुरा छ। तपाईँको पुरानो मनुष्यतामा नयाँ मनुष्यता पस्न सक्दैन। नयाँ मनुष्यता, नयाँ आत्मा, नयाँ अभिषेक पस्नु हो भने तपाईँको बडी एन्ड सोल चाहिँ रिन्यू हुनु पर्यो। तपाईँको स्पिरिट ट्रान्सफर्म हुनुको लागि चाहिँ नि तपाईँको बडी एन्ड सोल पनि रिन्यू हुनुपर्छ, तब मात्र तपाईँको स्पिरिट ट्रान्सफर्म हुन्छ। अब यहाँ सुन्नुहोस्, तपाईँको ट्रान्सफर्म स्पिरिटले मात्रै परमेश्वर कुरा बुझ्ने हो, तब मात्र तपाईँलाई ईश्वरीय कुरा बुझ्ने मन पर्ने हो, तब मात्र परमेश्वरसँग हिँडाइ तपाईँलाई मन पर्ने हो, तब मात्र तपाईँले परमेश्वरको आवाजलाई स्पष्ट रूपमा सुन्ने हो। कति बेला? जब तपाईँको स्पिरिट ट्रान्सफर्म हुन्छ, अनि तपाईँको बडी एन्ड सोल, प्राण र शरीर रिन्यू हुन्छ, नयाँ हुन्छ। अन्यथा तपाईँको पुरानो स्वभावसँग पवित्र आत्मा तपाईँको साथमा रहन सक्नुहुन्न। अन्तमा एउटा स्ट्रङ कुरा भन्न चाहन्छु, पवित्र आत्मा जोसँग छैन उसको जीवनको डेस्टिनी हुँदैन। जोसँग ईश्वरको आत्मा छैन उसँग लक्ष्य हुँदैन, उसँग पर्पोज हुँदैन, उद्देश्य हुँदैन। तपाईँको जोस हराउँछ। यहाँ जोस छ नि, यो जोस एकैछिनमा हराउँछ, विदिन नो टाइम। तपाईँ यहाँबाट घर पुग्दैन, तपाईँ जोस सकिन्छ जबसम्म तपाईँको जीवन आत्माले डोर्याइँदैन, तपाईँको स्पिरिट ट्रान्सफर्म हुँदैन, शरीरको दासत्वबाट बाहिर निस्किनुहुन्न। क्याप्टिभेसन अफ बडी एन्ड सोल भन्छ, त्यहाँबाट बाहिर निस्किनुहुन्न, तपाईँको जोस घर पुग्दै नपुग्दै सकिन्छ। रेजिस्ट्रेसन कति हो हजुर? 200 रुपियाँ, 250 खेर जान्छ। यत्रो परिश्रम खेर जान्छ। यो जग्गामा आएर तपाईँले परिश्रम गरेको सबै खेर जान्छ।